शहीद स्मारक ए डिविजन लीग अंतर्गत मनाङ मर्चेन्टी क्लबले केही खेल आफ्नो खेल पोखरा रङ्गशालामा खेल्ने भएको छ। आज हामी नेपालको सबैभन्दा सफल क्लब मनाङ मर्चेन्टीले कतिवटा खेल पोखरा रङ्गशालामा खेल्दैछ र कुन कुन टिम विरुद्ध खेल्दैछ भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पोखरा रङ्गशालालाई आफ्नो घरेलु मैदान बनाउने निर्णय गरेको मनाङले यस सिजन 3 क्लबसँग मात्र पोखरामा खेल्ने टुङ्गो लागेको हो। सिङ्गल राउन्ड रोबिनका आधारमा सञ्चालित ए डिभिजन लिगमा बढीमा 6 खेल मनाङलाई पोखरामा दिने तयारी एन्फाले गरेको थियो। विभागीय टिम पुलिससहित 3 क्लबले प्रस्ताव स्वीकार्दा मनाङले 3 खेल पोखरा रङ्गशालामा खेल्ने टुङ्गो लागेको हो। एन्फा स्रोतका अनुसार मनाङले पोखरा रङ्गशालामा विभागीय टिम पुलिससहित ब्रिगेड बोइज र च्यासल युथ क्लबसँग खेल्नेछ। ए डिभिजन लिगलाई काठमाडौँ बाहिर लैजाने एन्फाले प्रोत्साहन गर्दै आएको छ। सोही अनुसार मनाङले पोखरा रङ्गशालालाई घरेलु मैदानको रूपमा विकास गर्ने निर्णय लिएको हो। यस वर्ष केही खेल पोखरा लगेर अर्को सिजनबाट आफ्ना सबै होम खेल पोखरा रङ्गशालामा खेल्ने मनाङको तयारी छ। जिल्लाको प्रतिनिधित्व गर्ने भए पनि मनाङ काठमाडौँमा अवस्थित क्लब हो। मनाङ गण्डकी प्रदेशमा पर्ने जिल्ला भएकाले पोखरालाई क्लबले आफ्नो घरेलु मैदानको रूपमा विकास गर्न लागेको हो। यस वर्षको लिग केही खेल पोखरामा लैजान क्लबले तयारी गरिरहेको छ। पोखरा रङ्गशालामा यति बेला मैदान मर्मत सम्भारको काम समेत भइरहेको छ। एन्फाले यस सिजन 3 चरणका लिगका खेल दशरथ रङ्गशालामा खेलाइसकेको छ। केही खेल नवनिर्मित ललितपुरको च्यासल मैदानमा खेलाउने एन्फाको तयारी छ। पोखरा रङ्गशालालाई समेत एन्फाले लिग खेलाउने नयाँ गन्तव्यको रूपमा राखेको छ। सही अनुसार मनाङले खेल्ने 3 खेल पोखरा रङ्गशालामा हुने टुङ्गो लागेको हो। तपाईँहरूलाई पोखरा रङ्गशालामा मनाङले खेल्न लागेको 3 खेलको निर्णय कस्तो लाग्यो र तपाईँहरू पोखरा रङ्गशालामा कतिवटा खेल हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोला। त्यस्तै कुनै सल्लाह सुझाव भए कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। यस्तै नयाँ अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।